नेपाल। जीवन राईको सुपर वर्षा धन रोमीजी युकेबाट युट्युबको दुनियाँमा फक्रदै गरेको फुल हुँ म, एक दिन फुलेर देखाउने नै छु। हजुरहरूको माया निरन्तर रहिरहोस् गाइज, कसम एक दिन संसार जितेर देखाउने नै छु। सो हे गाइज, इट्स मी जीवन राई फ्रम वीरगन्ज। र वीरगन्जको अहिले म श्री गवामाई मन्दिरमा आइपुगेको छु है गाइज। सबभन्दा पहिले यहाँ हाम्रो गणेशजीको दर्शन गरौँ, ढोक गरौँ है। जय श्री गणेशाय नमो नमः। हजुरहरूको माया र साथ पारा नै म आज फेरि यो भ्लग बनाउन आइपुगेको छु वीरगन्ज है। गवामाई मन्दिर दर्शन गरेर आजको दिन सुरुवात गर्न जाँदैछु है। र गाइज, यो चाहिँ हाम्रो वीरगन्जमा अवस्थित श्री गवामाई मन्दिर। मैले अगाडि पनि यसको फुल भ्लग पनि ल्याइसकेको छु है। यु क्यान चेक इट है, मेरो च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ। जय गवामाई, जय माता रानी। यो हाम्रो मन्दिरको मूल मन्दिर चाहिँ यस मन्दिरको मुनिपट्टि छ है। मैले अगाडिको भ्लगमा हजुरहरूलाई सम्पूर्ण कुराहरू देखाइसकेको छु है। जुन भित्रबाट जानुपर्ने हुन्छ छिट्टै टिकट लिएर होइन। हजुर हेर्न चाहनुहुन्छ भने चेक गर्नु होला। महादेव, ल आउने बेलामा हाम्रो महादेवजीको दर्शन। जय शम्भो। दर्शन गऱ्यो है। अब टक्क यहाँबाट घन्टाघर जाने। घन्टाघरमा हाम्रो शेरे नेपालको बस काउन्टर छ, त्यहाँ गएर शेरे नेपालको बारेमा थोरै कुराहरू हजुरलाई जानकारी गराउनु छ है। सो गाइज स्टे ट्युन है। 11:15 भइसकेछ गाइज है। लास्ट गर्मीकै वीरगन्जमा हेर्नु, यहाँ पसिना चस्मा लगाएर आएको, त्यही भएर है घामले गर्दाखेरि आँखा हेर्नै नसक्ने भएको छ। सो चस्मा लगाइदिएको नि त। यही हो माताको मन्दिरको प्राङ्गण एरिया। यु क्यान सी वन्स मोर। सबै ठाउँको एउटा मुटु हुन्छ आफ्नो मेन मार्केट मुटु नै भनौँ न होइन। वीरगन्जको मुटु चाहिँ हाम्रो यही हो है। यो चाहिँ माइस्थान चोक भन्छ है वीरगन्जको। यहाँबाट सिधै अगाडि गयो भने घडेरो पोखरी पनि छ है। र हामी चाहिँ यता उत्तरतर्फ लाग्दैछौँ है। वीरगन्जको घन्टाघर नामै काफी छ होइन। घन्टाघर थाहा नभएको कसलाई होला र है। दिस एक माइस्थान चोकबाट अगाडिदेखि नै यो घन्टाघर। सही छ नि त गाइस। सो अहिले म घन्टाघरमा आइपुगेँ है। यो मेरो पछाडिको यो घन्टाघर एरिया हो। माथि हेर्न सक्नुहुन्छ हजुरहरूले, विशाल अग्लो छ है घन्टाघर। यहाँबाट हामी सिधै यता गयो भने बस पार्क एरिया र शेरे नेपालको काउन्टर चाहिँ यता यो साइडमा रहेछ है, उत्तरपट्टि साइडमा। सो उता काउन्टरतिर जाँदैछौँ। लेट्स गो। लास्ट उत्पात गर्मी के खतरा गर्मी। ल वन्स मोर है, अन्तिम भ्यू अफ घन्टाघर अहिलेको भ्लगमा। सो अब यहाँबाट हामी शेरे नेपालको काउन्टरमा पुग्छौँ है। नाइट बस वीरगन्ज टु काठमाडौँको। हाम्रो एकजना युट्युब फ्यामिली मेम्बरको विशेष पहलमा है, उहाँले कमेन्ट गर्नुभएको थियो शेरे नेपालको रिभ्यू ल्याउनु भनेर। सो रिभ्यूको लागि म शेरे नेपालको काउन्टर जाँदैछु। त्यसपछि बस कहाँ छ त्यसको बारेमा चट्ट अब जे जति सकिन्छ होइन भ्लग खिच्नेछु। सो गाइज स्टे ट्युन। यो घन्टाघरबाट अलि उत्तरतर्फ आउने क्रममा यहाँनिर एउटा आर्मीको ब्यारेक छ है। आर्मीको ब्यारेकको छेउमा लस्करै नाइट बसहरूको काउन्टर रहेछ यहाँनिर है। सो म चाहिँ जाँदैछु आज हाम्रै एक शेरे नेपालको काउन्टरमा है। उहाँ पर देखिरहेको छु मैले शेरे नेपाल, शालिमार, जमजम, शेरे नेपाल जय हो, सबै सँगै रहेछ है।
यो चाहिँ नाइट बसहरूको काउन्टर घन्टाघर साइडको है। म चाहिँ अहिले यो वीरगन्जको शेरे नेपाल काउन्टरमा। सो गाइज म चाहिँ फाइनली यस हाम्रो शेरे नेपालको काउन्टरभित्र प्रवेश गरिसकेको छु है। जय मुक्तिनाथ दाइ नमस्कार है। म पनि ड्राइभिङै गर्छु। म चाहिँ सुपर वर्षा चलाउँछु हाम्रो वीरगन्ज काठमाडौँको। म चाहिँ अहिले घरमै छुट्टीमा छु अनि यसो भिडियो सिडियो खिचेर मैले युट्युबमा हाल्ने गरेको थिएँ कि। अनि मलाई चाहिँ यहाँ शेरे नेपालको एउटा रिभ्यू ल्याउनु भनेर अनि कमेन्ट आएको भएर चाहिँ म आज तपाईँबाट आएको है। अनि त्यही भएर शेरे नेपालको यहाँ काउन्टर पनि देखाइदिउँ, कहाँनिर छ यसो लोकेसन बताइदिनु होला भनेर आएँ। म त्यही भएर घन्टाघर हुँदै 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 यहाँ शेरे नेपालको काउन्टरमा आइपुगेँ है। अनि यो दाइ यो बस चाहिँ यहाँ कहाँनिर लाग्छ हाम्रो? बस पार्कमै हो। अनि यहाँबाट कति बेर छुट्ने हो यो नाइटमा? हजुर पौने 8 बजे निस्किन्छ। अनि काठमाडौँ यसको कहाँ छ यसको यो जक्सन? मैले थाहा नै छैन यो। हजुर ए बस पार्कभित्र त भेटिँदैन किनभने बस पार्कभित्र त म आफै पुगिरहेको हुन्छु बस लिएर। बस पार्कमा त छैन। हजुर अनि अहिले चाहिँ यो दिउँसो चाहिँ बस यहाँ हजुर हजुर काठमाडौँको लागि पनि यसमै छ होइन सम्पर्क नम्बर? हजुर यो सुनधाराको भइगयो। हजुर हजुर यो खोलाकी भइगयो। हजुर यो गौशालाको भइगयो। हजुर हजुर यो वीरगन्ज घन्टाघरको भइगयो। हजुर वीरगन्ज बस पार्कमा पनि थियो। अहिले गाडी त्यहाँ छैन काउन्टर एकछिन यो महिना पछि रहन्छ। हजुर भरा चौकको लागि छैन छैन होइन? यसले गर्दाखेरि सुचारू हुन्छ प्लेटको यो हालिदिइराख्नु न। हुन्छ म सबै नम्बर डिटेल्सहरू हालिदिन्छु है। ए ल धन्यवाद हजुरलाई जानकारीको लागि। अनि वीरगन्जमा अहिले चाहिँ बस पार्कमै हो दिउँसो? बस पार्कभित्रै हो नि त? त्यहाँ त अब अहिले त स्टाफ त सुतिरहेकै हुन्छ होला होइन दिनभरि त? हिमाल होटल हजुर थाहा छ। कारखाना छ। फाइनली है शेरे नेपालको हाम्रो दाजुसँग नि भेटघाट भयो, रमाइलो भयो, गफसप भयो, जानकारी दिनुभयो। उहाँलाई एकदम विशेष धन्यवाद। सम्पूर्ण ठाउँहरूको उहाँहरूको जहाँ जहाँ काउन्टर छ होइन त्यहाँ आएको मैले सम्पर्क नम्बर लिइसकेको छु। हजुरहरूलाई चाहिन्छ भने तल सर चेक गर्नु होला है। म सरले तल हालिदिन्छु। सो चेक इट है। हजुरहरू अब काठमाडौँ हुनुहुन्छ, वीरगन्ज हुनुहुन्छ या जहाँसुकै हुनुहुन्छ भने सम्पर्क गरेर काठमाडौँ टु वीरगन्जको यात्रा गर्न सक्नुहुन्छ शेरे नेपालमा है त। घन्टाघरबाट अब यो यहाँको मयुरी चढेर बस पार्कतर्फ जाँदैछु है। वीरगन्जबाट चाहिँ शेरे नेपाल कति बजी छुट्छ भनेर मैले हजुरहरूलाई जानकारी गराइहालेँ है। सो अब काठमाडौँबाट चाहिँ कति बेला छुट्छ सो हजुरहरूले चाहिँ मैले दिएको नम्बरमा कल गरेर सम्पर्क गर्न सक्नुहुन्छ कति बेला छुट्छ भनेर। सो है गाइज कल गर्नु होला काठमाडौँबाट कति बजी कहाँबाट छुट्छ भनेर थाहा पाउनको लागि है। मैले दिएको नम्बरहरू कल गर्नु कि गाइज गर्मी भयो गाइज है। त्यही भएर चाहिँ सिलिङको कोक समोसा फर समोसा लभर 5वटा प्याक गरिदिनु त। 5 पिस समोसा लिएर जानु पऱ्यो टक्क खानालाई है। हिमाल होटलको अपोजिटमा छ भन्ने थाहा पाएर म यहाँ आएको। अब हेरौँ एकछिन कहाँनिर छ हाम्रो यो शेरे नेपाल बस। ओ माई गड ल गाइज यहाँ अगाडि यस धेरै अगाडि छ ल शेरे नेपाल बस यहाँ। सो गाइज अब शेरे नेपालको भित्री लुक्स हेरौँ है त। यस अब भित्री लुक हेरौँ है टक्क शेरे नेपालको। खतरा छ नि त ल दामी छ नि है सिटहरू त। या शेरे नेपाल है ल हजुरहरूले हेर्न चाहनुभएको है। हजुरहरूको कमेन्टको यो रिप्लाई शेरे नेपाल बसबाट ट्याक्क दिँदैछु। टक्क यहाँनिर यो सामानहरू ह्यान्डब्यागहरू राख्नको लागि टक्क यो ठाउँ रहेछ है। बस्नको लागि दामी दामी सिटहरू अगाडि एलइडी यहाँ चाहिँ हावा आउने ठाउँ है दामी ल।
यही हो अब यही हाम्रो सेरे नेपाल बसको रिभ्यू देखिहाल्नुभयो हजुरहरूले होइन। सो यो चाहिँ हाम्रो अब यहाँ ड्राइभरको क्याबिन एरिया है। यस छुट्टै रहेछ, दामी रहेछ बस चाहिँ। अब यो पनि डिलक्सै रहेछ है। अरू अप्सनहरू छ कि छैन, एसी नन एसी आई डोन्ट नो है। यो चाहिँ अब डिलक्समा ल वीरगन्ज टु काठमाडौँको लागि सेरे नेपाल। ए हो ल सेरे नेपाल। सेरे नेपालको रिभ्यू त हेरिहाल्नुभयो। अब टक्क बस पार्कभित्र जाने है। खतरा गर्मी छ क्या, चस्मा नलाइकन त हिँड्नै नसक्ने यार। आमा हो गर्मी। वीरगन्ज तराई हो नि त गाइज। जीवन राई वन्स अगेन एट वीरगन्ज भानुचोक है। भानुचोकबाट बस पार्क छिर्ने लेफ्ट साइडमा चाहिँ हाम्रो सुपर वर्षाको काउन्टर। ओ महेश दाई के छ महेश दाई मेरो दाई? यो चाहिँ हाम्रो वीरगन्ज बस पार्कको सुपर वर्षा काउन्टर है भानुचोक। अब हामी टक्क बस पार्क जान्छौँ। बस पार्कको भ्यू हजुरहरूलाई देखाउँछु है। यो भानुचोकबाट सिधै पूर्वतर्फ लागिसकेपछि हामी बस पार्क छिर्छौँ। ट्याक्क अस्ति केही दिन अगाडि त्यो भ्लगमा म बसेको पालपाली होटल हजुरहरूलाई मैले देखाएको थिएँ नि है। पालपाली होटलबाट भ्यू बस पार्कको प्रवेश गऱ्यौँ है हामी वीरगन्ज बस पार्क एरिया। यो चाहिँ वीरगन्ज बस पार्कको एरिया सही छ है। अब शौचालय यो काउन्टर यहाँ बस पार्क एरियाको मेन भवन। यस यहाँनिर अब गाडीहरू पार्किङ मेन चोक। अब टक्कै बस पार्क चाहिँ अब यो माथिबाट चढेर हजुरहरूलाई देखाउन मन थियो। माथि जान एलाउ छ कि छैन, जान मिल्छ कि मिल्दैन होइन। छ भने गएर टक्क बस पार्क सबै देखिन्छ त्यहाँबाट होला होइन। त्योभन्दा अगाडि चाहिँ लास्ट भोक लागेको छ है गाइस। अब गएर टक्क खाना खाने हो, त्यसपछि अनि माथि चढेर बस पार्कको भ्यू हेर्ने हो नि त गाइस है। सो गाइस खाना खाएँ मैले। अब खाना खाएपछि भेटौँला है त। A few moments later. खानासाना खाइयो। अब टक्क माथि जाउँ। अब टक्क माथि गएर हजुरलाई भ्यू देखाउँला भनेको होइन। ताला आएर छु गाइस यहाँनिर है। माथिबाट सही देखिन्थ्यो। हालचा लगाएर चाहिँ गाई चाहिँ सरी माथिबाट भ्यू देखाउन सकिनँ है। अब तलै जाउँ। बस पार्क खासै ठुलो त छैन, पछाडि एक राउन्ड घुम्नु होला हजुरहरूलाई होइन, देख्नु होला। सो यही हो है वीरगन्ज बस पार्कको ब्याक साइड एरिया। बसहरू पुरै पार्किङ गरेको अवस्थामा। एन्ड हेयर जीवन राईको सुपर वर्षा। माथि टपमा चढेर सर र सबै बस पार्क हेर्न हुन्थ्यो है। दामी देखिन्थ्यो नि त एरिया पुरै ठुलो। लास्ट वाल साइड है ट्याक्क यहाँबाट देखाउँदैछु अब तपाईँहरूलाई बस पार्कको नजारा। सो हजुरहरूले हेरिहाल्नुभयो आजको मेरो भ्लग है। मलाई चाहिँ हाम्रो शिवजीले कमेन्ट गर्नुभएको थियो सेरे नेपालको रिभ्यू ल्याउनु भनेर। सो सेरे नेपालको रिभ्यू पनि ल्याइयो। त्यसपछि हाम्रो लेजेन्ड एक्सजीले चाहिँ वीरगन्ज बस पार्कको फुल भिडियो ल्याउनु भन्नुभएको थियो। सो हजुरलाई मैले यो वीरगन्ज बस पार्क पनि देखाइदिइहालेँ होइन। अनि त्यसपछि चाहिँ मलाई हाम्रो धन रोमीजी युकेबाट जुन उहाँले चाहिँ एउटा यस्तो राम्रो कमेन्ट दिनुभयो मलाई है। एकदम खुसी लागेको छ। हजुरलाई एकदम धेरै धेरै धन्यवाद कमेन्टको लागि। अब यस्तो सेफहरू ड्राइभ गर्नुपर्छ भन्ने विषयमा हजुरले मलाई अलिकति सतर्क गराउनु भयो है। त्यसको लागि आइ एम सो ह्याप्पी एन्ड थ्याङ्क्स अगेन है। बसहरू आइसकेपछि तपाईँको उताबाट सर यस्तो घुमेर क्राउन्ड घुमेर यताबाट आउट हुन्छ है। हामी नाइटमा गाडी ल्याउँदाखेरि यहाँबाट आउट गरेर यताबाट निस्किने ठाउँ यो वीरगन्ज बस पार्कको आउटपुट यहाँबाट निस्किन्छौँ हामी जहिले पनि। आकाश पनि क्या निलो देखाएको छ आज है। मौसम सफा छ नि त। मौसम सफा भएपछि त राम्रो देख्ने भइहाल्यो होइन। खुल्ला छ आकाश, घाम छ अनि तप तप बगिरहेको पसिना। खत्रै हो नि म पनि यार। राइट यताबाट सर रहनुहुन्छ एक राउन्ड घुमेर यताबाट निस्किन्छ है बसहरू जहिले पनि। यति नै थियो आज। अब बस पार्कको भ्युज है देखाइहालेँ सबै सर र घुमाएर हजुरलाई होइन। सो अब हजुरहरूले
आगामी दिनमा अझै धेरै माया गर्दै गर्नु होला होइन। जसरी माया देखाइदिनु भयो त्योभन्दा अगाडिको भ्लगमा ड्राइभिङ भ्लगमा होइन त्यसरी नै माया पाउँदै जाउँ। हेर्नु भएको छैन भने हेर्नु होला है, नयाँ भ्युवरहरूले पनि। दामी छ नाइट बस ड्राइभिङ भ्लग, जो साथ पाएँ, माया पाएँ, अनि धेरै धेरै फ्यामिली पनि पाएँ मैले। हजुरहरूको कमेन्टको रिप्लाईको लागि भए पनि मैले यो भ्लग बनाएको है। सो अब अझै कमेन्टहरूको रिप्लाई दिन बाँकी नै थियो। सो त्यसको कमेन्टको रिप्लाई चाहिँ अब म कुनै दिन टाइम मिलाएर गरौँला होइन। अब सबै चिज एउटै भ्लगमा त हाउ क्यान पोसिबल है। सो अब बाँकी कमेन्टहरूको चाहिँ रिप्लाई म अब अर्को कुनै नेक्स्ट भ्लगमा मिलाएर हाल्दै गरौँला। बसपाबाट भानुचोक निस्किसकेको छु। सो यहीँबाट आजको भ्लग इन गर्ने क्रममा थियौँ। बट अहिले हामी यहाँ सुपर वर्षाको काउन्टरमा आइपुग्दाखेरि हाम्रो यहाँ ललनजीलाई भेटेको छु है। ओ ललनजी एकदम ठिक छ। तपाईँको खाना खानुभयो? हाम्रो पुरानो स्टाफै वीरगन्जबाट काठमाडौँ जानको लागि टाटा सुमोको लागि उहाँलाई नि सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको नम्बर म सर यहाँ तल छोडिदिन्छु, हजुरहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। फ्रम वीरगन्ज टु काठमाडौँ टाटा सुमो बाई कुलेखानीको रुट है। ल 98 451 02274 उहाँको नम्बर है त, उहाँलाई सम्पर्क गर्नु होला टक्क। अनि हजुरहरू काठमाडौँ वीरगन्ज टु काठमाडौँ टाटा सुमो बाई टाटा सुमोको चाहिँ लागि चाहिँ उहाँलाई सम्पर्क गर्नु होला है त ललनजी। सो यति भन्दै अब आजको भ्लग पनि अब इन गरिदिउँ क्या गाइज है। लङ भइसक्यो। ए वीरगन्जको भानुचोक यता बस पार्क थियो। सो यति भन्दै आजको भ्लग बिदा हाल्न चाहन्छु। ओके बाई। मुझे मेरी कसम मत जा मुझे छोड़ के, मत जा। गंगा जमुना की कसम है मुन्ना, मत जा मुझे छोड़ के।